ऐकिक नियम भन्ने टपिकबाट सुरु गरौँ। ऐकिक नियम मैले लेखिहालेँ है, अरु टपिकमा पनि हामी बिस्तारै आउँला। ऐकिक नियम यसलाई हामीले भन्छ युनिटरी मेथड। के भन्यो? युनिटरी मेथड। अब यो ऐकिक नियम पढ्दाखेरि हेर्नुस् है, यो ऐकिक नियममा हामीले हेर्ने 5 वटा भेराइटीहरू छन्। यसका सब भेराइटीहरू, यसका सब टपिकहरू जस्तो कुरा भन्नु न। अथवा एउटा हामीले हेर्छौं विचरण सम्बन्धीका कुराहरू। विचरण सम्बन्धी भन्नाले यसलाई हामीले भन्छ भ्यारिएसन रिलेटेड। भ्यारिएसन रिलेटेड खालको हेर्छौं। अनि त्यसपछि हामीले अर्को हेर्छौं रासन। रासन सम्बन्धीका क्वेशनहरू हेर्छौं। रासन रिलेटेड, यसलाई इंग्लिशमा रासनै भनिहाल्यो। रासनका क्वेशनहरू हेर्छौं। त्यसपछि अर्को हेर्छौं ठेकेदार सम्बन्धीका क्वेशनहरू है। ठेकेदार सम्बन्धी यो भनेको हाम्रो के हो त? कन्ट्र्याक्टर। ठेकेदार भन्नाले कन्ट्र्याक्टरका क्वेशनहरू हेर्छौं है त। कन्ट्र्याक्टर रिलेटेड क्वेशनहरू हेर्छौं। र त्यसपछि अर्को पाँचौं भेराइटी, चौथो भेराइटी समय र कार्य। यो समय र कार्य चाहिँ एउटा वान अफ द लङ पार्ट हो, टाइम एन्ड वर्क। किनभने यसमा भेराइटीहरू टन्नै छन्। खासमा त यो छुट्टो टपिक भनेर राखिदिएको हुन्छ एनआरबीले चाहिँ। एनआरबीले चाहिँ टाइम एन्ड वर्क, युनिटरी मेथड भनेर दुईवटा टपिक हालिदिएको हुन्छ। तर हामीले आरबीबी को तयारी गर्दा चाहिँ समय र कार्य पनि यसैमा हेर्नुपर्ने हो। अर्को छ पाइप र ट्याङ्की। पाइप एन्ड ट्याङ्क गरेर 5 वटा भेराइटीहरू, 5 वटा टाइपहरू हेर्छौं। पाइप एन्ड ट्याङ्क, यो 5 वटा टाइपहरू हेर्छौं। विचरण, रासन, ठेकेदार, समय र कार्य, पाइप र ट्याङ्की, 5 वटा टाइप। यो 5 वटा लेखेको मध्येमा यहाँ अगाडि 3 वटा लेखेको छ नि। के लेखेको छ त? विचरण, रासन र ठेकेदार। यिनीहरूलाई हामीले एउटै सल्भिङ मेथड अप्लाई गर्छौं कि सेम सल्भिङ मेथड। यिनीहरूको के हो त? यो माथि 3 वटा लेखेको चाहिँ सेम सल्भिङ मेथड हुन्छ, एउटै समाधान विधि हुन्छ। अनि यो तलका 2 वटा छ नि, यो तलका 2 वटाको सेम सल्भिङ मेथड। सेम सल्भिङ मेथड, एउटै समाधान विधि हुन्छ यिनीहरूको, सेम सल्भिङ मेथड। यसरी के छ त? यहाँ हामीले 5 वटा सब क्याटेगोरी हेर्यौं। 5 वटा सब क्याटेगोरी वान बाई वान हामीले हेर्दै हेर्दै गइहाल्छौं। विचरण, रासन, ठेकेदार, समय र कार्य, पाइप र ट्याङ्की है। विचरण, रासन, ठेकेदार, समय र कार्य, पाइप र ट्याङ्की, यो 5 वटा भेराइटीहरू हुनुपर्ने। अब विचरण भन्ने कुरा बुझ्नु पर्यो। ऐकिक नियम पढ्दाखेरि मुख्य बुझ्नुपर्ने के हो त? विचरण। विचरण बुझेपछि हामीले रासनका हिसाब पनि गर्न सक्छौं, ठेकेदारका हिसाब पनि गर्न सक्छौं। विचरणले हामीलाई रासनको हिसाब, ठेकेदारका हिसाबहरू बनाउँछ। यो माथिका 3 वटालाई गर्दा हामीले तालिका बनाउने मेथडबाट गर्छौं कि टेबल फर्मेसन मेथडबाट गर्छौं। तालिका बनाएर कम्प्यारिजन गरेर, तालिका बनाएर तुलना गरेर गर्छौं माथिका 3 वटा भेराइटीलाई। तलका 2 वटा भेराइटीलाई चाहिँ ल्याङ्ग्वेज लेखिकन, तलका 2 वटा टाइपहरूलाई, 2 वटा क्याटेगोरीलाई चाहिँ हामीले ल्याङ्ग्वेज लेखेर, भाषा लेखेर गर्छौं है त। ल, यसलाई मेटे मैले। अब विचरण भन्ने कुरा बुझ्नु पर्छ। विचरण बेसिक कुरा बुझ्ने, एकदमै सामान्य कुरा बुझ्ने हो कि। हाम्रो के हो त? जेसुकै गर्दा पनि जेनरल कन्सेप्टहरू बुझेपछि त्यसले हामीलाई धेरै अगाडि पुर्याउँछ कि। जेनरल कन्सेप्ट बुझेपछि सामान्य कुरा बुझ्ने हो। सामान्य कुरा बुझेपछि हैन, सामान्य अवधारणा भनौँ न, सामान्य अवधारणाहरू बुझिसकेपछि त्यसले हामीलाई धेरै माथि पुर्याउँछ। हामीलाई कुनै पनि ठुलो ठुलो कुरा बुझिराख्नु जरुरत छैन। हामीलाई त्यो के हो त? एकदम त्यो हुन्छ नि, के भन्ने, भास्ट लेभल एकैचोटि बुझ्ने भन्ने होइन। पहिला जेनरल कुराहरू बुझेपछि त्यो जेनरलले नै अगाडि अगाडि बढाउँदै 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 लग्छ नि त। त्यही भएको हुनाले पहिला यसमा के कुरा बुझ्नुपर्ने भन्ने हेरौँ है त। ऐकिक नियम पढ्दाखेरि विचरण भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। विचरण भन्छ नेपालीमा, इंग्लिशमा के भन्छ यसलाई? भ्यारिएसन भन्छ है त। भ्यारिएसन, भ्यारिएसन। विचरण इंग्लिशमा भ्यारिएसन भन्यो। यो विचरण भनेको के रहेछ भन्ने कुरा अलिकति कुरा गरौँ है त। यो अलिकति थ्योरी जस्तो कुरा गर्छु म यहाँनिर। दुई राशि बीच, यो कुरा हेर्नुस् है। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्धलाई के भन्छ त? विचरण भन्छ। अथवा यसलाई इंग्लिशमा पनि मैले लेख्दाखेरि द रिलेसन सीन when comparison is done between two variables. When comparison is done between two variables. The relation seen when comparison is done between two variables.
हो यहाँ कुरा के छ भने हेर्नुहोस् है, यहाँ राशि भनेर लेखिएको छ नि इङ्ग्लिसमा। इङ्ग्लिसमा के भनेर लेखिएको छ? राशि भनेर लेखिएको छ। इङ्ग्लिसमा राशि, इङ्ग्लिसमा भ्यारिएबल, इङ्ग्लिसमा भ्यारिएबल भनेर लेखिएको छ, नेपालीमा राशि भनेको छ। यो राशिहरू भन्ने कुरा हेर्नुहोस् है, राशिहरू के हुन सक्ला? हामीले यो युनिटरी मेथड पढ्दाखेरि युज हुने भ्यारिएबल्सहरू भनेको के रहेछ हेर्नु है त। हामीले ऐकिक नियम पढ्दाखेरि प्रयोग हुने राशिहरू के रहेछ भन्ने कुरा, जस्तो दैनिक घण्टा भने पनि एउटा राशि हो। दैनिक घण्टा भनेको पनि एउटा राशि भयो। कामदार संख्या भने पनि एउटा राशि भयो। अनि अर्को के हो त? दिन भने पनि अर्को राशि भयो। दूरी भने पनि अर्को राशि भयो। मूल्य भने पनि अर्को राशि भयो। गति भनेको पनि अर्को राशि भयो। भाडा भने पनि राशि भयो है। धेरैवटा राशिहरू हुन्छन् कि, जस्तो कलम संख्या भने पनि राशि भएको, कलम संख्या हैन। यो धेरै छन् कि राशिहरू। हामीले युनिटरी मेथड पढ्दाखेरि प्रयोग हुने राशिहरू यिनीहरू हुन्। यहाँ राशि भन्ने थियो, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध भन्नुभएको छ सरले। राशि त हामीले 12वटा राशि पढेका थियौँ नि भन्ने कुरा गर्नु होला है। त्यो राशिहरू होइन, तिनीहरूलाई पनि राशि नै भन्यो, यिनीहरूलाई पनि राशि नै भन्यो। अब इङ्ग्लिसमा यसलाई हामीले भन्यो भने के हुन्छ? डेली आवर्स, दैनिक घण्टा भन्नाले डेली आवर्स। नम्बर अफ वर्कर्स, कामदार संख्या भन्नाले नम्बर अफ वर्कर्स। अनि अर्को के छ तपाईलाई? दिन भन्नाले डेज भइगयो, दूरी भन्नाले डिस्टेन्स भइगयो, अनि मूल्य भन्नाले के भयो त तपाईलाई? कस्ट, कस्ट। त्यसपछि स्पिड, गति भन्नाले स्पिड, भाडा भन्नाले फेयर, एफएआरई फेयर, अनि कलम संख्या नम्बर अफ पेन, यस्ता यस्ता आदि आदि। के भन्दा अरु पनि धेरै राशिहरू हुन्छन् कि हाम्रो क्वेशनमा दिएकै भइहाल्छ। क्वेशनमा दिएका तिनीहरूलाई हामीले के भन्छ? राशिहरू भन्छ कि। द रिलेसन सीन व्हेन कम्प्यारिजन इज डन बिट्विन टु भ्यारिएबल्स, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध। अब हेर्नुस् है त, कहिलेकाहीँ दैनिक घण्टाले कामदार संख्यासँग तुलना गर्नु पर्यो, दुई राशि बीचको सम्बन्धलाई तुलना गरे भन्ने बुझिन्छ। कहिलेकाहीँ मूल्य र कलम संख्या तुलना गर्नुभयो, दुई राशि बीचको सम्बन्ध। मूल्य एउटा राशि, कलम अर्को राशि, दुई राशि बीचको सम्बन्धलाई तुलना गर्ने। कहिलेकाहीँ तपाईले के हो त? डिस्टेन्स र फेयर, दूरी र भाडाको सम्बन्धलाई तुलना गर्नुभयो, त्यो पनि दुई राशि बीचको सम्बन्धलाई तुलना गर्ने भन्ने भइगयो हैन। कहिलेकाहीँ कामदार संख्या, नम्बर अफ वर्कर्सले डेजसँग कम्पेयर गर्नुभयो, त्यो पनि दुई राशि बीचको सम्बन्धलाई तुलना गरे भन्ने भयो के। बुझ्नुभयो नि? राशिहरू पनि आइनै हुन्। अब यी दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुँदा रहेछन्। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुँदा रहेछन्। हेर्नुस् है त, त्यसलाई अलिकति कुरा गरौँ अनि हामी क्वेशनपट्टि अहिले एकछिनमा गइहालौँला। पहिला यो बेसिक कन्सेप्ट नबुझिकन हामीले अगाडि बढ्न भएन। टाइप्स अफ भ्यारिएसन, यो भी र आर लेखा उस्तै देख्नु होला है फेरि। टाइप्स अफ भ्यारिएसन। अब एउटा हुन्छ हाम्रो प्रत्यक्ष विचरण। कस्तो विचरण? प्रत्यक्ष विचरण। प्रत्यक्ष विचरण, प्रत्यक्ष विचरण भने कस्तो हो हेरौँ है त एकपटक। एउटा के हो रे त प्रत्यक्ष विचरण। प्रत्यक्ष विचरणलाई इङ्ग्लिसमा के भन्नु त? डाइरेक्ट भ्यारिएसन भन्नुभयो है। कस्तो भ्यारिएसन? डाइरेक्ट भ्यारिएसन। र अर्को हुन्छ हामीलाई दोस्रो हुन्छ अप्रत्यक्ष विचरण। अलिकति कुरा गरौँ है, अलिकति कुरा गरेपछि त्यसैले हामीलाई एकदम सबै हिसाबहरू बनाउन सजिलो बनाउँछ। अप्रत्यक्ष विचरण भन्नाले इनडाइरेक्ट भ्यारिएसन। कस्तो भ्यारिएसन? इनडाइरेक्ट भ्यारिएसन। प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण। अब हेर्नुस्, दुई राशि बीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को राशिको मान पनि बढ्ने, एउटा राशिको मान बढाउँदा अर्को राशिको मान पनि बढ्ने, एउटा राशिको मान घटाउँदा अर्को राशिको मान पनि घट्ने। भन्नुको मतलब के भने त? एउटा भ्यारिएबलको भ्यालुलाई इन्क्रिज गर्दा अर्को पनि इन्क्रिज नै हुन जाने, एउटा भ्यारिएबलको भ्यालुलाई डिक्रिज गर्दा अर्को पनि डिक्रिज नै हुन जाने। त्यस्तो भ्यारिएसनलाई हामीले के भन्छ? डाइरेक्ट भ्यारिएसन भन्छौँ। तर ठ्याक्क त्यसको उल्टो
एउटा राशिको मान तपाईले बढाउनु भयो भने अर्को के हुन जाने, घट्न जाने। एउटालाई बढाउँदा अर्को घट्ने, एउटा राशिको मानलाई घटाउँदा अर्को राशिको मान बढ्ने, ठ्याक्क अपोजिट भयो के। त्यही भएर यसलाई हामीले इन्भर्स रिलेसन पनि भन्छौँ, इन्भर्स भ्यारिएसन, किनभने अपोजिट भयो के, अपोजिट टु वान अनदर। यसलाई एउटालाई इन्क्रिज गर्दा अर्को के हुन जान्छ रे, डिक्रिज हुन जान्छ। एउटालाई डिक्रिज गरियो भने अर्को के हुन जाने हो त, एउटालाई घटाइएको छ भने अर्को बढ्न जान्छ भने त्यो के हो त तपाईलाई, अप्रत्यक्ष विचरण। तुलना गर्दा गर्दै हामीलाई थाहा भइहाल्छ कि यसो हेर्ने तुलना गर्ने पत्ता लागिहाल्छ। अब यसमा सरले थ्योरी मात्रै लेखेर बस्नुभयो भन्नुलाई, लाइट त देख्नु भएको छ, लाइट अलि मधुरो हो कि क्या हो त। अब यसमा हेर्नुहोस् है, यो कुरा त गरियो, अब तुलना गरेपछि तपाईले पत्ता लगाउनुहुन्छ, तुलना गर्दा गर्दै पत्ता लागिहाल्छ कि। अब जस्तो एक्जाम्पल हेर्नपट्टि लागौँ है त। जस्तो के छ रे तपाईलाई भने, लेट्स से के राखौँ, एउटा ज्याला भनेर कामदार संख्या राखेँ, अर्को ज्याला राखेँ है त। एउटा के राखेँ मैले, एउटा राशि कामदार संख्या भन्नाले नम्बर अफ वर्कर्स र अर्को के राखिदिन्छु त, ज्याला भनेर राख्छु है त। एउटा कामदार संख्या र अर्को के राखेँ त मैले, ज्याला भनेर राखेँ त। ज्याला चाहिँ केमा छ तपाईलाई, रुमा छ। लेट्स से ज्याला रुमा छ, यहाँ देख्नुहुन्न भने अलि यता लेख्छु म। कामदार संख्या एउटा राशि र अर्को के हो त, ज्याला अर्को राशि, दुईवटा राशिहरू। अब यसमा हेर्नुहोस् है त, जस्तो 18 जना कामदारको लागि ज्याला, 18 जना कामदारको लागि ज्याला तपाईलाई चाहिँदो रहेछ। लेट्स से कति चाहियो त, 64800, 64,800 चाहियो रे। अब लेट्स से तपाईलाई 11 जना कामदारको लागि ज्याला कति चाहिन्छ भन्ने कुरा हेर्नुहोस् है त। अब यहाँ तुलना गर्दैछौँ हामीले, के गर्दैछौँ, दुई राशि बीचको सम्बन्धलाई तुलना गर्दैछौँ। दुई राशि बीचको सम्बन्धलाई, यहाँ दुईवटा राशिहरू हामीसँग के छ त, एउटा कामदार संख्या एउटा राशि भयो र अर्को ज्याला, इङ्ग्लिसमा भन्दाखेरि नम्बर अफ वर्कर्स र वेजेस, नम्बर अफ वर्कर्स र वेजेस दुईवटा भ्यारिएबल्सहरू छ। दुईवटा भ्यारिएबल्स बीचको रिलेसनलाई कम्पेरिजन गरौँ है त। दुईवटा भ्यारिएबल, धेरैजना कामदार छ भने ज्याला पनि के चाहिन्छ तपाईलाई, धेरै नै चाहिन्छ। थोरैजना कामदार छ भने ज्याला पनि थोरै भए पुग्छ। अब तुलना गर्दा के गरी गर्ने हो त तपाईले, एउटा बढ्दा अर्को घट्छ कि बढ्छ हेर्ने, एउटा घट्दा अर्को घट्छ कि बढ्छ भनेर हेर्ने हो कि। हेर्नुहोस् है, तुलना गर्दैछौँ, एउटा कामदार संख्या अर्को ज्याला, दुई राशि बीचको सम्बन्ध। जहिले पनि तुलना गर्दा दुई राशि बीचको सम्बन्धलाई नै तुलना गर्ने हो। एउटा बढ्दा अर्को घट्छ कि बढ्छ विचार गर्ने, एउटा घट्दा अर्को बढ्छ कि घट्छ विचार गर्ने। धेरैजना कामदार तपाईले काममा लगाउँदा ज्याला पनि धेरै नै जाने भयो है कि, ज्याला पनि धेरै नै आवश्यक पर्ने भयो। तर थोरैजना कामदार काममा लगाउनु भयो भने थोरै ज्यालाले पुग्छ। अथवा यहाँबाट हेर्न सक्नुहुन्छ, ज्याला भने पैसा हो नि त, तपाईसँग धेरै रुपियाँ पैसा छ भने धेरै नै जना कामदारलाई काममा लगाउन सक्नुभयो। तर थोरै रुपियाँ पैसा छ, थोरै जना कामदारलाई काममा लगाउन पाइयो भनेपछि बढ्दा पनि बढ्दो रहेछ, घट्दा पनि घट्दो रहेछ। कामदार संख्या बढेसँगै ज्याला पनि बढ्न जाँदो रहेछ, कामदार संख्या घट्दा ज्याला पनि घट्न जाँदो रहेछ। अब यसरी तुलना गर्दा दुई राशि बीचको सम्बन्ध प्रत्यक्ष भन्ने बुझ्यौँ। भन्नुको मतलब डाइरेक्ट भ्यारिएसन भनेर बुझ्यौँ, डाइरेक्ट भ्यारिएसन भनेर बुझ्यौँ। त्यो डाइरेक्ट भ्यारिएसन भनेर बुझिसकेपछि अब सल्भ कसरी गर्ने हो भने, यस्तोलाई हामीले सल्भ गर्ने सेम डिरेक्सन अफ फ्लो लिनुपर्छ। भन्नुको मतलब एउटै दिशापट्टि बहने गरी बनाउनु पर्यो। सल्भ कसरी गर्ने हो त तपाईले, एउटै दिशापट्टि बहने, के पट्टि बहने, एउटै दिशापट्टि बहने भनेर बनाउनु पर्यो। एउटै दिशापट्टि बहने, सोल्युसन कसरी गर्ने, सेम डिरेक्सन अफ फ्लो। भन्नुको मतलब मैले यो x/64,800 भनेर राखेँ भने, यो x/64,800 भनेर डिरेक्सन राखेँ भने, अब यो डिरेक्सन पनि के भयो तपाईलाई 11/18 भयो के लान्छ, 11 के भयो त 18 भयो, बुझ्नुहुन्छ नि। यो डिरेक्सन x/64,800 राखेपछि यो डिरेक्सन पनि 11/18। हामीले तुलना गर्दाखेरि दुई राशि बीचको सम्बन्ध प्रत्यक्ष देख्यो भने के गर्ने रहेछ त, सेम डिरेक्सन अफ फ्लो गरिराख्नु पर्ने रहेछ, एउटै दिशापट्टि बहने गरी राख्नुपर्ने हो। अब हेर्नुहोस् है, अब सल्भ गर्दाखेरि के गरियो त, और x = 11 × 64,800 डिभाइड बाई 18। क्यालकुलेटर थिच्न पाइहाल्नुहुन्छ, क्यालकुलेटर थिच्दा एन्सर जति आउँछ त्यही नै भइहाल्छ।
क्याल्कुलेटर थिच्नुहोस्। अब क्याल्कुलेटर थिची हेरौँ। 18 ले लाई काट्दा 18 इन्टु 18 18 दुना कति भयो त 18 दुना 36 36 इन्टु 11 कति भयो त रु 39600 भन्ने भेट्टायो हैन त। त्यही हो जस्तो लाग्यो। क्याल्कुलेटर थिच्नुहोस् त। अब यहाँबाट के बुझ्यो भने धेरै कामदारको लागि धेरै नै ज्याला जान्थ्यो भने थोरै कामदारको लागि थोरै ज्याला भए पुग्छ भन्ने बुझ्यो तुलना गर्दाखेरि हो कि। दुईटा बीचको सम्बन्ध के रहेछ प्रत्यक्ष रहेछ भनेर बुझ्यौँ। प्रत्यक्ष भएपछि सल्भ कसरी गर्ने हो भने सेम डिरेक्सन अफ फ्लो एउटै दिशापट्टि बहने। अब अर्को एउटा एक्जाम्पलको कुरा गरौँ। त्यो एक्जाम्पललाई मैले मेटेँ है त। यो एक्जाम्पललाई मैले मेटेँ, यसलाई मेटेँ। अब तपाईले डिरेक्सन यसरी राखे भने नि हुन्थ्यो नि। मैले जस्तो x/64,800 भनेर डिरेक्सन राखे नि, त्यसको बदलामा तपाईले यसरी राख्न नि पाउनुहुन्थ्यो 64,800/x = यसरी राखे भने नि हुन्थ्यो डिरेक्सन। त्यसरी राख्नु भएको थियो नि के हुन्थ्यो तपाईलाई 18/18/11 भन्ने हुन्थ्यो के। त्यहाँबाट पनि आउने त्यही हो। 18x त्यो हो क्रस मल्टिप्लाई फेरि x डिभाइड बाइ 18 हाल्दाखेरि आन्सर चाहिँ 39600 नै आइहाल्छ। डाउट छ भने भन्नु होला, पक्कै छैन है। अब अर्को एउटा एक्जाम्पल हेरौँ अनि त्यसपछि हामी क्वेशनहरु गर्नपट्टि नै लागिहाल्छौँ। एउटा एक्जाम्पल हेरौँ है त। लेट्स से के गर्यो त तपाईलाई दियो एउटा के हो त दैनिक घण्टा र अर्को के दियो त एउटा राशि दैनिक घण्टा भन्नाले डेली आवर्स, एउटा राशि के हो त डेली आवर्स र अर्को डेज दियो रे। लेट्स से दुईवटा भ्यारिएबल्सहरु डेली आवर्स र अर्को के दियो त डेज दियो। डेली आवर्स र डेज। लेट्स से डेली 15 आवर्स अ डे काम गर्यो भने 15 आवर्स अ डे काम गर्यो भने 27 दिनमा काम सकिन्छ। अब तपाईले डेली यो 27 भन्दा पनि कति राखे ल लेट्स से 36 राखे मैले है त। डेली 15 आवर्स अ डे काम गर्यो भने 36 दिनमा काम सकिन्छ। अब डेली 10 आवर्स अ डे काम गर्यो भने कति दिनमा काम पुरा हुन्छ। हामीलाई फेरि क्वेशन चाहिँ दुईवटा मात्रै राखेर त सोध्दैन है। पहिला बेसिक बुझ्नको लागि यो कुरा गरे हो है। एक्जाममा क्याल्कुलेटर लान दिन्छ भनेर सोध्नुहुन्छ, एकदम दिन्छ है। यो दिपेन्द्र भाइ एकदम दिन्छ। सल्भिङ क्वेशन भएको हुनाले दिन्छ तपाईहरुलाई, ढुक्क हुनु होला त्यसमा। यहाँ डेली आवर्स र डेज दुईवटा भ्यारिएबल बीचको कम्प्यारिजन गर्ने। द रिलेशन्स इन व्हेन कम्प्यारिजन इज डन बिट्विन टु भ्यारिएबल्स भने नि त दुईवटा राशि बीचको सम्बन्धलाई तुलना गरौँ। अब विचार कसरी गर्ने, तुलना कसरी गर्ने नि भ्यालुलाई सम्झेर तुलना नगर्नुस् के तपाईले। तपाईले के हो त भ्यारिएबललाई सम्झनुस्। भ्यारिएबल भ्यालु होइन भ्यारिएबल, मानहरु होइन राशिलाई सम्झनुस्। दैनिक घण्टा र दिनको सम्बन्ध। दैनिक धेरै धेरै घण्टाको दरले काम गरियो भने थोरै दिनमै काम सकिन्छ। विचार गर्नुस् त। जागर लागेको छ ल टन्नै घण्टा काम गरौँ, आजको दिन टन्नै घण्टा काम गरौँ, दैनिक धेरै घण्टाको दरले काम गरौँ भने के हुन्छ थोरै दिनमै काम सकिन्छ। तर अल्छी लाग्यो थोरै थोरै घण्टाको दरले काम गरौँ, आज थोरै घण्टा काम गरौँ, भोलि पनि थोरै घण्टा काम गरौँ, अझ अर्को दिन पनि थोरै घण्टा काम गरौँ भने के हुन्छ धेरै दिन लाग्छ। दैनिक घण्टाको दर बढ्दाखेरि दिन घट्न जाँदो रहेछ, दैनिक घण्टाको दर घट्दाखेरि दिन बढ्न जान्छ, दैनिक घण्टाको दर बढ्दाखेरि दिन घट्न जान्छ। के गर्दा उल्टो, एउटा बढ्दा अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने। यी दुई राशि बीचको सम्बन्ध के रहेछ अप्रत्यक्ष रहेछ। अब अप्रत्यक्ष भयो भने यसलाई हामीले सल्भ गर्ने कसरी हो त अपोजिट डिरेक्सन अफ फ्लो। अपोजिट डिरेक्सन अफ फ्लो भनेको विपरीत दिशापट्टि बहने गरी सल्भ गर्नुपर्ने हुन्छ। अपोजिट डिरेक्सन अफ फ्लो हामीले सल्भ कसरी गर्ने रहेछ रे विपरीत दिशापट्टि बहने गरी सल्भ गर्छौं। विपरीत दिशापट्टि बहने अपोजिट डिरेक्सन अफ फ्लो, विपरीत दिशापट्टि बहने। हेर्नुस् है अपोजिट डिरेक्सन अफ फ्लो जस्तो कस्तो भन्न खोजे अनि यो x/36 भनेर डिरेक्सन मैले यहाँ राखे भने x/36 भनेर डिरेक्सन राख्यो भने यो डिरेक्सन उल्टो गरी मान बस्यो, यसको उल्टो गरी मान बस्यो। 15 अपन कति भयो 10 भयो। अब यसलाई सल्भ गर्दाखेरि 15 × 36 अपन कति हो त 10 = कति आउँदो रहेछ त 5 ले काट्यो 2 पटक, 5 ले काट्यो 3 पटक, 2 ले काट्दा 18 18 त्यहाँ 54 दिन लाग्ने। कति दिन 54 दिन लाग्ने रहेछ। कति दिन लाग्ने देखियो 54 दिन लाग्ने देखियो। अब हेर्नुस् है हामीलाई क्वेशन त फेरि दुईवटा मात्रै राखेर त कहिले पनि सोध्दैन नि, तीनवटा चारवटा सम्म पुग्छ। राशिहरु चारवटा सम्म राखेर सोध्छ। यो बेसिक कुरा बुझ्यौ के हामीले। फेरि एकपटक म रिकल गर्छु किनभने यो बेसिक कुरा नबुझिकन हामीले सल्भ गर्न सक्दैनौं। विचरण भनेको के रहेछ दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध। द रिलेसन सीन व्हेन कम्प्यारिजन इज डन बिट्विन टु भ्यारिएबल्स। दुई राशि बीचको सम्बन्धको आधारमा तुलना गर्दा देखिने दुई राशि बीचको सम्बन्ध
तुलना दुई राशिबीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुँदो रहेछ कि डाइरेक्ट भ्यारिएसन र इन्डाइरेक्ट भ्यारिएसन, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण। सिम्पली यति कुरा बुझेपछि हाम्रो त्यो माथि तीनवटा टाइप लेखेको थिएँ नि मैले अघि, विचरण सम्बन्धीका, राशन सम्बन्धीका र ठेकेदार सम्बन्धीका हिसाब मजाले बनाउन सक्नुहुन्छ कि। एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्न जाने, एउटा राशिको मान घटाउँदा अर्को पनि घट्न जाने, बढाउँदा पनि बढ्छ घटाउँदा पनि घट्छ भने, अथवा इन्क्रिज गर्दा पनि इन्क्रिजै हुन जाने, डिक्रिज गर्दा पनि डिक्रिज गर्ने। दुई राशिबीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने, एउटा राशिको मान घटाउँदा अर्को पनि घट्ने हो भने त्यो के हो त? प्रत्यक्ष विचरण। हामीले अघि एक्जाम्पल लिएर हेरेका थियौँ नि, कामदार संख्या र ज्याला, धेरैजना कामदारको लागि धेरै ज्याला लाग्छ, थोरैजना कामदार छ भने थोरै ज्याला भए पुग्छ भनेर तुलना गरेर हेरेका थियौँ। अब त्यसको उल्टो गरी अप्रत्यक्ष भने चाहिँ एउटा राशिको मान बढाउँदा अर्को घट्न जाने, एउटा राशिको मान घटाउँदा अर्को बढ्न जाने, इन्क्रिज गरियो डिक्रिज हुन जान्छ, डिक्रिज गर्यो इन्क्रिज हुन जान्छ भने त्यस्तो सम्बन्ध अप्रत्यक्ष विचरण, अपोजिट डिरेक्सन अफ फ्लोले सल्भ गर्छौँ। त्यस्तो सम्बन्ध देखियो भने, जस्तो यहाँ हामीले हेऱ्यौँ दैनिक घण्टा र काम दिनको सम्बन्ध। दैनिक धेरै घण्टाको दरले काम गरियो भने थोरै दिनमै काम सकिन्छ, दैनिक थोरै घण्टाको दरले काम गरिन्छ धेरै दिन लाग्छ कि। र अप्रत्यक्ष सम्बन्ध देखियो भने अपोजिट डिरेक्सन अफ फ्लो गरी सल्भ गर्ने, विपरीत दिशापट्टि बहने गरी राख्ने। यो डिरेक्सन मैले x अपन 36 को बदलामा अर्को डिरेक्सन गरी पनि त राख्न पाउँछु पाउन त। जस्तो यसको बदलामा के गरेर राख्यो रे, सपोज 36 अपन x 36 अपन x भनेर राख्यो, सपोज 36 अपन x भनेर राख्यो भने के भयो त तपाईलाई 10 अपन 15 भयो। यो डिरेक्सनको उल्टो गरी मान बस्नु पर्यो नि त यताको त, यो जसरी राखेको छ त्यसको उल्टो गरी मान बस्नु पर्यो। अनि यहाँबाट x = 36 × 10 भागा कति भयो त 15, 5 ले गर्दा 5 दुना 10, 5 तिया 15, 3 ले गर्दा कति भयो त मलाई उल्टो गरेको अरे मैले। यहाँ के गरे त x = यो यस्तो गर्नु पर्यो के हो त, पहिला 10 × x छ नि त, 10 × x छ, अथवा यहाँ 10 × x = 36 × 15 भन्ने छ नि त पहिला। यहाँबाट x = 36 × 15 भागा 10, यसले हामीलाई दियो 54, त्यही 54 नै दिने हो, जसरी पनि 54 नै दिने हो। 5 ले गर्दा 2 पटक 3 पटक, 5 ले गर्दा 2 पटक, यसलाई 3 पटक, 2 ले गर्दा 18 त्यहाँ 54, यसरी पत्ता लागिहाल्छ, जसरी पनि त्यही नै भइहाल्छ। अघि मेट्यो है त। अब हामी क्वेसनमै जाउँ है त। कुरा त यही हो, यसको बेसिक कुरा यति बुझेपछि हामीलाई हिसाब गर्न एकदमै सजिलो गरी बनाउन सकिन्छ। पहिलो क्वेसन गरौँ अनि त्यसपछि दोस्रो क्वेसन गरौँ ल। अब ल्याङ्ग्वेज मेथडबाट अनि स्टेपहरू पुर्याएर कसरी गर्ने भन्ने कुरा हेर्नु खोजे है त, भाषा मिलाएर कसरी गर्ने भन्न खोजेको। एउटा क्वेसन गरौँ त्यसपछि फेरि अर्को पनि गरौँ ल। पहिलो क्वेसन 1 नम्बरको क्वेसन यहाँ देखिराख्नु भएको छ है, मैले लेखेको ठाउँ देख्नु भएको छ नि। जस्तो के भन्यो, दैनिक मार्कर दैनिक 8 घण्टाका दरले 45 कामदारले दैनिक 8 घण्टाका दरले 45 कामदारले के भन्यो त, 45 कामदारले कुनै काम दैनिक 8 घण्टाका दरले 45 कामदारले कुनै काम 24 दिनमा सक्छन्, 24 दिनमा सक्छन् भने दैनिक 10 घण्टाका दरले सो काम कति हुन्छ 20 दिनमा सक्न। यो 20 दिनको ठाउँमा मैले अर्कै राखेँ त, के भन्छ 10 घण्टाका दरले सो काम लेट चाहिँ कति दिनमा राखेँ, यसको बदलामा 16 दिनमा राखेँ। 16 दिनमा सक्न कति कामदार आवश्यक पर्छन्
कति कामदार आवश्यक पर्छन् भनेर माग्यो क्वेसन हेर्नुस् है त। कति कामदार आवश्यक पर्छन्। अब यसलाई मैले इङ्ग्लिसमा पनि सरल लेखिदिएँ है त। अहिले तपाईहरुको इङ्ग्लिस नेपाली ब्रेकडाउन गरिएको छैन केही समयको लागि, त्यसपछि इङ्ग्लिस नेपाली दुवै मिडियम पढ्नेवालाहरू यहाँ हुनुहुन्छ हैन। त्यसपछि इङ्ग्लिसमा पनि मैले लेखिदिनु पर्यो। जस्तो के भने त यहाँ तीनवटा राशिहरू छ हेर्दाखेरि के भने त वर्किङ 8 hours a day, working 8 hours a day, 45 workers, कति वर्कर्स भन्यो 45 workers can do a certain work in 24 days, can do a certain work यहाँनेरि अलिकति पढ्नुस् है त, can do a certain work in कति भनिएको छ 24 days। अनि अगाडि के भन्यो त how many workers are required, how many workers are required to complete the work in 16 days, working 10 hours a day, working 10 hours a day भनेको छ 10 hours a day। अब यसमा के छ भने तीनवटा भ्यारिएबलहरु छ। प्रश्नसँग हामीले देखिरहेका छौं तीनवटा भ्यारिएबलहरु छ, हामीले प्रश्नसँग देखिरहेका छौं तीनवटा भ्यारिएबल। अघि हामीले डिस्कस गर्दा चाहिँ दुईवटा भ्यारिएबल भन्ने कुरा गर्ने है, यहाँ चाहिँ तीनवटा भ्यारिएबलहरु छ। कसरी तीनवटा छ भने प्रश्नसँग देख्नुहुन्छ के छ, एउटा डेली आवर्स, अर्को के हो त नम्बर अफ वर्कर्स र अर्को डेज। वर्किङ 8 hours a day, 45 workers can do a certain work in 24 days, how many workers are required to complete the work in 16 days, working 10 hours a day। कहिलेकाहीँ चाहिँ हामीलाई के हो त यो यसलाई हामीले के भनेर बुझ्छौं, यो चाहिँ के हो त यो लेस टाइम कन्ज्युमिङ क्वेशन हो के, एकदमै छोटो समयमा गर्न सक्ने खालको लेस टाइम कन्ज्युमिङ, एकदमै छोटो समयमा गर्न सकिने क्वेशन। हामीलाई क्वेशन यो कति त चारवटा क्वेशनहरु बनाउँदाखेरि एउटा क्वेशन चाहिँ लेस टाइम कन्ज्युमिङ खालको बनाइदिरा हुन्छ है प्रायः हामीले देखिराखे, एकदम थोरै समयमा गरी भ्याउने खालको एउटा क्वेशन बनाउँछ। अनि एउटा भनेको ठिक्कै खालको टाइम लाग्ने, एउटा भने अलि एडभान्स र एउटा चाहिँ अलि लेन्दी खालको अलि लामो खालको क्वेशन के, समय अलि धेरै लाग्ने खालको। सर एक्जाममा इंग्लिशबाट मात्र क्वेशन आउँछ कि नेपालीमा? दुवै मिडियममा आउँछ है ढुक्कले। सवित्रा बहिनी दुवै मिडियममा आउँछ, इंग्लिशमा पनि नेपालीमा पनि दुईटै मिडियममा आउँछ। चारवटा क्वेशन बनाउनुमा एउटा एकदमै थोरै समयमा गर्न सक्ने खालको क्वेशन भित्र यस्तो क्वेशन पनि कहिलेकाहीँ सोधिदिन सक्छ, त्यसपछि यस्तो पनि हामीले हेर्नुपर्ने हुन्छ। एकैचोटी भास्ट लेभलमा हेर्ने हैन नि त पहिला गर्नु। How many workers are required to complete the work in 16 days, working 10 hours a day। अब इंग्लिशलाई मेटे मैले अब हामीलाई के चाहिएको छ त्यसलाई मान्नु पर्यो। यहाँ भनेर सुरु गरौँ, के पत्ता लगाउनु भनेको छ त कति कामदार आवश्यक पर्छन्। यहाँ आवश्यक कामदार संख्या इज इक्वल्स टु x मानौ, आवश्यक कामदार संख्या इज इक्वल्स टु के गरियो त x मानौ भन्यो। यो मानिसकेपछि अब तालिका बनाउन थाल्ने हो तपाईहरुले। के बनाउन थाल्ने? तालिका, टेबल बनाउने के हो तपाईहरुले अब टेबल बनाउने। टेबल कसरी बनाउने त, एउटा कोलममा तपाईलाई चाहियो दैनिक घण्टा, इंग्लिशमा के भन्नुहुन्छ रिक्वायर्ड नम्बर अफ वर्कर्स इज इक्वल्स टु x लेट, रिक्वायर्ड नम्बर अफ वर्कर्स इज इक्वल्स टु x लेट। जे चाहिएको त्यसलाई माथि मान्दी राख्ने अनि तालिका बनाउन थाल्ने हो, टेबल बनाउन। एउटा के रहेछ रे डेली घण्टा, डेली आवर्स। अनि अर्को के छ तपाईलाई कामदार संख्या, नम्बर अफ वर्कर्स, कामदार संख्या। त्यसपछि अर्को अन्तिममा के छ दिन। यो टेबल इंग्लिशमा डेली आवर्स, नम्बर अफ वर्कर्स र डेज भनेर लेखिहाल्नुहुन्छ है, त्यसरी लेख्नुहुन्छ। अब यहाँ राख्नु दैनिक 8 घण्टाका दरले 45 जना कामदारलाई काममा लगाउँदा 24 दिनमा काम पुरा हुन्छ भनिएको छ। दैनिक 10 घण्टाका दरले 16 दिन भित्र काम सक्नु पर्यो, कति जना कामदार आवश्यक भने हामीले x मानेका छौं, कति जना कामदार आवश्यक भनेकोमा x मानेका छौं। यसरी तालिका बनाइसकेपछि सर यो के को क्लास हो खासमा भनेर सोध्नुहुन्छ दिपेन्द्र भाइले। अघिदेखि क्लासमा चाहिँ बस्नु भएको छ, आरबीबी को क्लास हो के, वाणिज्य बैंकको आरबीबी को, त्यहाँ लेखिएको पनि छ नि तपाईहरुलाई, वाणिज्य बैंकको, राष्ट्रिय वाणिज्य बैंकको बैंकिङको तयारीको छ। अब यसरी तालिका बनाइसकेपछि ल्याङ्ग्वेज के भनेर लेख्ने, अब विचरण अनुसार भनेर लेख्नुहुन्छ तपाईले।
अब विचरण अनुसार भनेको इङ्ग्लिसमा नाउ बाई भ्यारिएसन, नाउ बाई भ्यारिएसन भनेर लेख्नुहुन्छ। बाई भ्यारिएसन अब कम्पेरिजन गर्ने हो क्या, तपाईँले तुलना गर्नपट्टि लाग्ने हो। तुलना गर्दा के गर्ने हो त तपाईँहरूले भने, तुलना गर्दाखेरि अब यहाँ त तीनवटा राशिहरू छ नि। अघि हामीले कुरा गर्दाखेरि दुई राशि बीचको सम्बन्धलाई तुलना गर्ने भन्ने हो। अघि हामीले के भने हो त, तुलना गर्दा दुई राशि बीचको सम्बन्धलाई तुलना गर्ने भनेको हो। तर यहाँ त तीनवटा राशिहरू छ, दैनिक घण्टा, कामदार संख्या र दिन। यहाँ पनि के गर्ने, दुई राशि बीचकै सम्बन्धलाई तुलना गर्ने। पत्ता लगाउनु पर्ने हामीले के छ, कामदार संख्या। कामदार संख्या पत्ता लगाउनु पर्ने छ। कामदार संख्याले दैनिक घण्टासँग दुई राशि बीचको सम्बन्ध, कामदार संख्याले दिनसँग दुई राशि बीचको सम्बन्ध, त्यसरी तुलना गर्ने हो। हेर्नुहोस् है त, अब यो डिरेक्सन यसरी राखिदियौँ भन्नुको मतलब x/45 भनेर मैले डिरेक्सन राखेँ। यो डिरेक्सन यसरी राखिसकेपछि कामदार संख्याले दैनिक घण्टासँग तुलना गर्नुहोस्। धेरैजना कामदार काममा लगायो भने दैनिक थोरै घण्टाको दरले काम गरे पनि काम पुरा हुन्छ। तुलना गर्दाखेरि तलका मानलाई बिर्सिदिनुहोस् त, माथिका राशिहरू मात्रै हेर्नुहोस्, भ्यारिएबल्स मात्रै हेर्नुहोस्, डेली आवर्स र नम्बर अफ वर्कर्स। अथवा दैनिक घण्टा, दैनिक धेरै घण्टाको दरले काम गर्यो भने थोरैजना कामदार भए पनि काम पुरा हुन्छ। तर दैनिक थोरै घण्टाको दरले काम गरियो भने काम सक्नको लागि धेरैजना कामदार चाहियो कि। अथवा यहाँ कामदारबाट पनि तुलना गर्न सक्नुहुन्छ भनेर अघि भन्यो नि। धेरैजना कामदारलाई काममा लगाइएको छ भने, इफ देयर आर मोर नम्बर अफ वर्कर्स द वर्क क्यान बी डन फर लेस आवर्स अ डे। धेरैजना कामदार काममा लगाएको छ भने थोरै घण्टाको दरले काम गरे पनि हुन्छ दैनिक। तर थोरैजना कामदार लगाएको छ भने दैनिक धेरैभन्दा धेरै घण्टाको दरले काम गर्नु पर्यो नि त काम सक्नको लागि। भनेपछि कामदार संख्या बढ्दा दैनिक घण्टा घट्दो रहेछ, कामदार संख्या घट्दाखेरि दैनिक घण्टा बढ्दो रहेछ। दुईटा बीचको सम्बन्ध अप्रत्यक्ष, किनभने बढ्दा घट्ने घट्दा बढ्ने अप्रत्यक्ष सम्बन्ध भएको हुनाले यो डिरेक्सनको अपोजिट डिरेक्सन अफ फ्लो 8/10 गरियो। अनि यहाँ बिचमा इन्टु गर्ने हो, जतिवटा भ्यालु भए पनि इन्टु गर्ने हो। अब हामीले फेरि तुलना गर्नु छ कामदार संख्या र दिनको सम्बन्धलाई विचार गर्नुहोस् है त। धेरैजना कामदारलाई काममा लगाउनु भएको छ भने थोरै दिनमै काम सकिन्छ। तर थोरैजना कामदारलाई काममा लगाउनु भएको थियो भने धेरै दिन लाग्छ काम सक्नको लागि। विचार गर्नुहोस् त, जस्तो कुनै एक ठाउँमा बाटो खनिरहेछ अरे, थोरैजना कामदारले बाटो खनिएको छ, आज पनि खन्छ, भोलि पनि खन्छ, अर्को दिन पनि खन्छ, अर्को दिन धेरै दिन लाग्ने भयो थोरैजना कामदारले बाटो खनिरहेछ भने। तर झ्यापझुप्पै एकैचोटि धेरैजना मानिसले गएर बाटो खनिएको छ भने थोरै दिनमै काम सक्यो नि त। के बुझ्यो भने कामदार संख्या बढ्दाखेरि दिन घट्न जाँदो रहेछ, कामदार संख्या घट्दाखेरि दिन बढ्न जाँदो रहेछ। दुई राशि बीचको सम्बन्धलाई तुलना गर्दाखेरि धेरैजना कामदार संख्या काममा लगाइएको छ भने थोरै दिनभित्रै काम सक्यो। तर थोरैजना कामदारलाई काममा लगाउनु भएको छ भने त काम सक्नलाई त धेरै दिन लाग्छ नि। भनेपछि दुईटा बीचको सम्बन्ध अप्रत्यक्ष भएको हुनाले यो डिरेक्सनको अपोजिट डिरेक्सन अफ फ्लो 24/16। यति गरेपछि एउटा स्टेप तपाईँले देखाउनु पर्यो, एउटा स्टेप कम्तीमा देखाउनु पर्यो एकैचोटि एन्सर लेख्नुभन्दा। अब के गरियो भने x = 45 क्रसमा जाने भयो नि त। 45 8 × 24 8 × 24 × 45 होल अपन 8 × 24 × 45 होल अपन 10 × 16। अब देयरफोर x = क्याल्कुलेट थिच्न पाइहाल्छ, क्याल्कुलेट थिच्नुहोस् कति आउँदो रहेछ। यतापट्टि रफमा गरेको थिएँ मैले। 45 होल अपन कति छ 10 × 16। 8 × 8 8 × 16 दुईले काट्दा 12 पटक, फेरि दुईले काट्दा 6 पटक, दुईले काट्दा 5 पटक, 5ले काट्दा 9 पटक, 9 × 6 = 54। कति त 54 रहेछ ल। कति रहेछ 54। र अब तपाईँले लास्टमा एन्सर के भनेर लेख्ने त कन्क्लुजनमा, देयरफोर आवश्यक कामदार संख्या 54 रहेछ। त्यति लेख्दिनु, 5 मा 5 मार्क्स दिइहाल्छ। कहिलेकाहीँ यति छोटो क्वेसन पनि सोधिदिन्छ। देयरफोर आवश्यक कामदार संख्या = हामी वाणिज्य ब्याङ्कको तयारी कक्षामा छौँ है। वाणिज्य ब्याङ्कको लेभल 4 र 5 को तयारी कक्षामा छौँ र वाणिज्य ब्याङ्कको लेभल 4 र 5 को म्याथको खण्ड हेर्दैछौँ, हामीले म्याथको पार्टलाई हेर्दैछौँ। कसैलाई डाउट छ भने भन्नु होला है च्याट बक्समा, म हेर्दैछु तपाईँहरूको च्याटलाई म एकदम हेरिरहेको छु है। छन चाहिँ धेरैजना हुनुहुन्छ तर कमेन्ट गर्ने एकदम कम, कमेन्टै गर्नु भएको छैन। ठिकै छ।
अब तपाईले चारैवटा राशिहरु बीचको क्वेशन सोध्यो भने पनि के रहेछ, पत्ता लगाउनु पर्ने राशि जुन हो नि, पत्ता लगाउनु पर्ने राशिले एकपटक एउटासँग, फेरि त्यसले अर्को पटक अर्कोसँग, यदि अर्को थियो भने अझ अर्कोसँग तुलना गर्ने हो। त्यही भएर त अघि हामीले दुई राशि बीचको सम्बन्धलाई तुलना गर्ने भने हो के, तीन राशि बीचको सम्बन्धलाई तुलना गर्ने भन्ने कुरा पनि होइन, हैन? मैले इंग्लिशमा पनि भनिरहेको थिएँ हैन, विपिना पनि भनिरहेको थिएँ जस्तो लाग्छ नि, डेली आवर्स, नम्बर अफ वर्कर्स, डेज, त्यति त हो। नाउ बाई भ्यारिएसन भने हो, यो बाई भ्यारिएसन भनेर लेख्छौँ, बाई भ्यारिएसन है, तुलना गरे हो के, कम्पेरिजन गरे। पत्ता लगाउनु पर्ने राशि कामदार संख्या छ, कामदार संख्याले दैनिक घण्टासँग, यही कामदार संख्याले दिनसँग तुलना गर्ने। अब यो क्वेशनमा दिन र दैनिक घण्टाको सम्बन्धलाई तुलना गर्नु जरुरतै छैन, किनभने पत्ता लगाउनु पर्ने राशि जुनमा बसेको छ, पत्ता लगाउनु पर्ने राशिको मान जुनमा छ, त्यही राशिले एकपटक एउटासँग, फेरि अझ अर्को पटक अर्कोसँग, अर्को छ भने अर्को पटक अर्कोसँग तुलना गर्ने हो, है? मेटे हुन्छ हैन त? अब मैले तीनवटा राशिहरु भएको भन्दा पनि ल अर्को ल अलिक कन्फ्युज पारे जस्तो, अलि तीनवटै राशिहरुको एउटा गरिहेरौँ है त, तर अलिकति कन्फ्युज पार्ने जस्तो खालको गरिहेरौँ, अनि अर्को क्वेशनमा पनि जाउँला फेरि। यहाँ भन्नुभएको रहेछ एटेन्ड गर्न सकिन, रिपिट गर्नु भन्नुभएको रहेछ। अर्को क्वेशनमा रिपिट गर्नु है त, मैले यसलाई चाहिँ मेटिसके फेरि तपाईको कमेन्ट मैले ढिलो गरिदेखेँ। नाम लेखेर आउनु भयो भने नामले सम्बोधन गर्न सजिलो हुन्थ्यो है, ठिकै छ। दोस्रो क्वेशन, दोस्रोमा म रिपिट गरौँला, दोस्रोमा पनि त्यस्तै त्यस्तै भेराइटीकै कुरा हो। जस्तो के भनेर दियो, लेट से 15 km, 15 km बाटो, 15 km बाटो यहाँनिर पक्छ है त, यो खोइ त यहाँ मेटेरियल के भने यसलाई, लेट से 15 km बाटो कति दिनमा, 18 दिनमा, 15 km बाटो 18 दिनमा निर्माण गर्न, 15 km बाटो 18 दिनमा निर्माण गर्न, लेट से हामीलाई भन्यो 75 कामदार, 75 कामदार आवश्यक पर्छन्, आवश्यक पर्छन्। अनि के भन्छ यहाँनिर, अर्को हामीलाई भन्यो लेट से 36 km बाटो, 36 km बाटो 150 कामदारले, 150 कामदारले निर्माण गर्न सुरुको भन्दा थप कति दिन आवश्यक पर्छ, सुरुको भन्दा थप कति दिन आवश्यक पर्छ। पन्ध्र km बाटो 18 दिनमा निर्माण गर्न 75 कामदार आवश्यक पर्छन्। 36 km बाटो 150 कामदारले निर्माण गर्न सुरुको भन्दा थप कति दिन आवश्यक पर्छ। इंग्लिशमा के भनेको त 15 km path, 15 km path can be constructed, 15 km path can be constructed by 75 workers, by 75 workers in 18 days, in 18 days. How many additional workers are required to construct then the initial workers. How many additional workers are required to construct? Required then the initial workers. How many additional workers are required then the initial workers to construct, कति भने हाल तपाईलाई, to construct 36 km path in 150 days.
15 km path can be constructed by 75 workers in 18 days. How many additional workers are required than the initial workers? How many additional workers are required than the initial workers to construct 36 km path in 150 days? अब यसमा पनि तीनवटा राशिहरू छ, यसमा पनि तीनवटा कोपिला बहिनीले सोध्दै हुनुहुन्छ, त्यो अलि पछिकै कुरा है बहिनी, किनभने अपडेट भएर आउनुपर्छ। तपाईँले पुरानो एडिसनको बुकहरू नकिन्नुहोस्, त्यसमा तपाईँलाई के हो त त्यो ब्याङ्किङका कति कुराहरू टर्म त्यो चेन्ज भएका कुराहरू, चेन्ज भएका डाटाहरू, ती कुराहरू चाहिन्छ। बजारमा तपाईँले पुरानो बुक अहिले नकिन्नुहोस्, जब भ्याकेन्सी खुल्छ अनि मात्रै किन्ने हो ब्याङ्किङका किताबहरू चाहिँ है। ब्याङ्किङका किताबहरू चाहिँ तपाईँलाई मैले सजेसन गरेको, अरू त निजामतीहरूको त किन्न सक्नु होला हैन। कोपिला बहिनीले सोध्नु भएको छ कि मैले बोर्डमै नाम लेखेछु, कोपिला बहिनीले सोध्नु भयो हुनाले ब्याङ्किङका किताब चाहिँ तपाईँहरूलाई भ्याकेन्सी नखुलिकन नकिन्नुहोस्, किनभने भ्याकेन्सी खुलेपछि अनि अपडेट भएर लेखेर आएका हुन्छन्। पहिलाका पुराना भएका बुकहरूलाई नकिन्नुहोस् है। किनभने के डाटाहरू चेन्ज भएको हुन्छ, मनिटरी पोलिसी चेन्ज भएको हुन्छ, के चेन्ज भएको हुन्छ, के चेन्ज भएको हुन्छ। अपडेट फेरि बुक हेरेर किन्नु होला है, बाहिर कभर मात्रै नहेर्नुहोस्। जुन बुक किन्नुहुन्छ त्यसमा भित्रको कन्टेन्ट मजाले पल्टाइकन हेरेर किन्नु होला, किनभने बाहिरको कभरले बुक तपाईँलाई बताउँदैन के यत्रो मोटो रहेछ म मोटो बुक किनेर लग्छु भन्ने तरिकाले होइन के। तपाईँलाई बुक पनि चाहिन्छ, नचाहिने होइन, तयारी कक्षा पनि चाहियो, सँगसँगै बुक पनि चाहियो। बुकले तपाईँलाई गाइड दिन्छ नि त, कुन बाटोले कसरी पढ्दै जाने भन्ने तपाईँलाई गाइड दिन्छ कि। त्यो भएको हुनाले जब भ्याकेन्सी खुल्छ अनि त्यसपछि बजारमा बुक निकाल्न थाल्नुहुन्छ, त्यही अनुसार अनि किन्नु होला है। यो इङ्ग्लिसलाई मेटे मैले अब सल्भ गर्नपट्टि लाग्यो है त। सल्भ गर्नलाई यसलाई केमा आएको छ त, हाउ मेनी एडिसनल डेज, थप कति दिन आवश्यक पर्छन्। पहिलेको दिन भन्दा सुरुको भन्दा थप कति दिन आवश्यक पर्छ भनेर आएको छ नि त। यहाँ भनेर लेख्यो थप आवश्यक दिन, थप आवश्यक दिन इज इक्वल्स टु के भयो त एक्स मानौँ। इङ्ग्लिसमा के भन्नुहुन्छ त, रिक्वायर्ड एडिसनल डेज, हियर required additional days is equals to x late भन्नुभयो। required additional days is equals to x late। थप आवश्यक दिन इज इक्वल्स टु x मान्नु भनेपछि तालिका बनाउन थाल्यो। फेरि तपाईँले यहाँनिर तालिका बनाउने के रहेछ, एउटा बाटो रहेछ। बाटो भन्नाले इङ्ग्लिसमा पाथ भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ, पाथ। पाथ केमा छ, किलोमिटरमा छ। बाटो युनिट छ भने युनिट पनि लेखिदिनु पर्छ तपाईँहरूले। बाटो अनि त्यसपछि दिन भन्नाले डेज, दिन त्यसपछि के छ तपाईँलाई कामदार संख्या भन्नाले नम्बर अफ वर्कर्स, कामदार संख्या। यो तीनवटा राशिहरू रहेछ यहाँनिर। कतिवटा राशि, तीनवटा राशिहरू रहेछ। चारवटा राशिहरू भयो भने यसै गरी तालिका बनाएर तुलना गर्न थालियो। तालिका बनाएको किन त, हामीलाई तुलना गर्न सजिलो बनाएको है। हिजो आज यही मेथडले प्रिफर गर्छ के। एडिसनल डे की वर्कर एडिसनल यहाँनिर एडिसनल डेज हो। यहाँ के हो त, कामदारले निर्माण गर्न सुरुको भन्दा थप कति दिनै हो। मैले इङ्ग्लिसमा चाहिँ वर्कर लेखेको थिएँ हो, होइन होला। हाउ मेनी एडिसनल वर्कर्स र हाउ मेनी एडिसनल डेज आर रिक्वायर्ड है, त्यहाँनिर इङ्ग्लिसमा मैले अहिले लेखेको थिएँ है। अघि मैले हाउ मेनी एडिसनल डेज लेख्नुपर्नेमा वर्कर लेखेको थिएँ, डेज सच्याउनु होला है, कसैले लेख्नु भएको थिएन। हाउ मेनी एडिसनल डेज आर रिक्वायर्ड देन द इनिसियल डेज, सुरुको भन्दा कति बढी एडिसनल डेजै हो। यहाँ के हो त, 150 कामदारले निर्माण गर्न सुरुको भन्दा थप कति दिन आवश्यक पर्छ भने नि त। अब बाटो के छ तपाईँलाई, 15 किलोमिटर बाटो, पाथ, डेज र नम्बर अफ वर्कर्स। यो 15 किलोमिटर बाटो 18 दिनमा निर्माण गर्न 75 कामदार आवश्यक पर्छन् अरे। अब भन्छ 36 किलोमिटर बाटो बनाउनु पर्यो, कति दिनभित्र कति कामदार लगाएर, 175 कामदार लगाएर कति त 18 मा प्लस एक्स, 18 मा प्लस एक्स भयो है त। 18 मा प्लस एक्स भयो। अब फेरि तुलना गर्न थाल्ने हो। यसमा हामीले के पत्ता लगाउनु परेको छ, दिन पत्ता लगाउनु परेको छ। यसमा दिन पत्ता लगाउनु परेको छ, दिनले बाटोसँग, दिनले कामदार संख्यासँग तुलना गर्ने हो। हेर्नुहोस् है त। अब विचरण अनुसार भनेर लेख्यो, इङ्ग्लिसमा के भन्नुहुन्छ, नाउ बाई भ्यारिएसन भनेर लेख्नु भयो। नाउ बाई भ्यारिएसन। यहाँ पत्ता लगाउनु पर्ने के छ, दिनसँग बसेको छ भनेपछि दिनले बाटोसँग अनि यही दिनले कामदार संख्यासँग, डेजले पाथसँग, डेजले नम्बर अफ वर्करसँग कम्पेयर गर्ने।
भन्नुको मतलब के भयो भने 18 प्लस एक्स बाई 18 भनेर राख्यो डिरेक्सन है त। यो डिरेक्सन यसरी राखेपछि 18 प्लस एक्स बाई 18 अलिकति माथि लेखेँ है त मैले यसलाई। यो के हो त तुलना गर्दैछौँ हामीले पत्ता लगाउनु पर्ने राशिलाई बेस बनाएर दिनले तुलना गर्दा 18 प्लस एक्स बाई 18 इज इक्वल्स टु दिन र बाटोको सम्बन्ध विचार गर्नुहोस्। धेरै बाटो बनाउन दिन पनि धेरै चाहिन्छ तपाईलाई। बाटो धेरै बनाउन दिन पनि धेरै चाहियो अथवा धेरै दिनमा धेरै बाटो बन्छ, थोरै दिनमा थोरै नै बाटो बन्छ। धेरै बाटो बनाउनु छ भने तपाईलाई धेरै दिन चाहियो, थोरै बाटो बनाउन थोरै दिन भए पनि पुग्छ भनेपछि बढ्दा पनि बढ्ने घट्दा पनि घट्ने भएको हुनाले दुईटा बीचको सम्बन्ध के रहेछ प्रत्यक्ष। प्रत्यक्ष भएपछि यो डिरेक्सनको सेम डिरेक्सन 36/15 भयो। इन्टु गरेर राख्छौँ है तपाईँ, इन्टु गरेर राख्छौँ। त्यसपछि के छ तपाईलाई दिन र कामदार संख्याको सम्बन्धलाई तुलना गर्नु छ। दिन र कामदार संख्याको सम्बन्धलाई तुलना गर्नु छ। दिन र कामदार संख्या विचार गर्नुहोस्। धेरैजना कामदार काममा लगाए भने थोरै दिनमै काम सकिन्छ, थोरैजना कामदार काममा लगायो भने धेरै दिन लाग्छ। विचार गर्नुहोस् त, बढ्दाखेरि घट्दो रहेछ घट्दा बढ्दो रहेछ, अथवा धेरै दिनभित्र काम सक्नलाई भनेर दिएको छ भने थोरैजना कामदार लगाए पनि काम पुरा भइहाल्यो। तर थोरै दिनभित्रै काम सक्नु भनेको छ भने धेरैजना कामदार ल्याएर काममा लगाउनु पर्यो। बढ्दा घट्दो रहेछ घट्दा बढ्ने भनेपछि अपोजिट डिरेक्सन अफ फ्लो 75/150 भयो। अब यसलाई सल्भ गर्ने एन्सर जति आउँछ त्यही गरी पत्ता लगाइहाल्छौँ है त। अब यसलाई सल्भ गर्दाखेरि यता ल्याएर सल्भ गरौँ न। यो इङ्ग्लिसलाई लेखा मेटे अहिले। रिक्वायर्ड एडिसनल डेज इज इक्वल्स टु एक्स लेट, आवश्यक थप आवश्यक दिन इज इक्वल्स टु एक्स मान्नु भन्ने हो। अब यसलाई हामीले सल्भ गर्दाखेरि के हुन्छ त, यो 18 प्लस एक्स इज इक्वल्स टु, अब क्यान्सल गर्न मिल्यो नि त, यो दुईटालाई अहिले चाहिँ क्यान्सल नगर्नु भयो। 36 इन्टु यो दुईटालाई त मैले 75 एकाने 75 दुना 36 इन्टु 1 इन्टु 18 होल अपन कति हो तपाईँलाई 15 इन्टु कति त 2, 15 इन्टु 2। अब हाम्रो के हुन्छ 18 प्लस एक्स इज इक्वल्स टु, अब के निकाल्नु भने तपाईँलाई दिन। दिन एक्ज्याक्टमा आउँदैन, यहाँबाट पोइन्टमा आउने भयो है। किनभने हेर्नुहोस् त 36 इन्टु 18 होल अपन कति छ 15 इन्टु 2 क्यान्सल गर्नुभयो। 2 ले गर्दा 9 पटक, 3 ले गर्दा 3 पटक 5 पटक, 36 त्यहाँ 108, 108 भागा 5 भयो नि त, 108 भागा 5, 108 भागा 5 डेसिमलमा आउने त भयो। तर हेर्नुहोस् त यहाँ दिन, दिन भनेको के हो त तपाईँलाई टाइमको युनिट हो के। दिन भनेको त टाइम हो नि त, दिन महिना वर्ष घन्टा मिनेट तिनीहरू भने त टाइमको युनिट। टाइमको युनिटलाई तपाईँले सकेसम्म फ्र्याक्सनमा राख्ने, डेसिमलमा राख्ने होइन। तपाईँले यसलाई डेसिमलमा राख्नु भने त कति आउँथ्यो त 5 दुना 10 अनि कति त 5 दुना 10 5 एकाने 5, 5 दुना 10 5 एकाने 5 अनि 5 छका 30 21.6 भन्ने आइहाल्थ्यो। कति आउँथ्यो 21.6 भन्ने आउँथ्यो। तर त्यसरी राख्नु भएन। के गर्नु पर्यो तपाईँहरूले, के गर्नु पर्यो त, अब यसलाई तपाईँले फ्र्याक्सनमा राख्नु पर्यो। फ्र्याक्सनमा राख्दा कति त 5 दुना 10 5 एकाने 5, 5 दुना 10 5 एकाने 5 21 होल 3/5 भयो। कति भयो 21 होल 3/5 भयो। हेर्नुहोस् त कसरी आयो त, यहाँ हामीले के गर्यो 36 इन्टु 3 भने 108, 108 भागा 5 मात्रै बाँकी बचेको छ। 5 दुना 10 5 एकाने 5 बाँकी बच्यो 8 बाट 5 गयो 3 बच्यो, 21 होल 3/5 भयो। अब हामीले 18 लाई कहाँ लग्छौँ त पछाडि लगेर माइनस गर्छौँ। x इज इक्वल्स टु 21 होल 3/5 माइनस 18, देयरफोर x इज इक्वल्स टु 21 बाट 18 गर्दा 3 होल 3/5। यो सिङ्गो भ्यालु मात्रै घट्ने, यसमा हाम्रो के हो त सिङ्गो भ्यालु मात्रै घट्ने। अब यहाँ तपाईँले एलसिएम लिएर बसिराख्नुपर्छ भन्ने होइन। 21 पंचे 105 प्लस 3 ले 108/5 माइनस फेरि 18 गरेर बसिराख्ने होइन कि। यो भने पनि आउने त त्यही हो तपाईँलाई 5 एलसिएम 5 यहाँनिर देख्नु हुँदो रहेछ। भन्नुहोस् है त, म देख्ने बनाउँछु यसलाई। यहाँ के गरे त्यो गरे पनि आउने त्यही हो कि भन्न खोज्या। यहाँ के हो त 108/5 18 पंचे 90, 108 माइनस 90 18 पंचे 90 घटाउँदा कति भयो तपाईँलाई 18/5 भयो। 18/5 भने 5 त्यहाँ 15, 18 बाट 15 गयो 3 बाँकी, 3 होल 3/5 नै आउने हो नि त आउँदा त। तर त्यसरी गर्नु परेन, होल नम्बर मात्रै घटाउने कि फ्र्याक्सन जस्ता तस्तै बस्ने। तपाईँको फ्र्याक्सन के गर्ने हो त जस्ता तस्तै बस्ने हो। डाउट छ भने भन्नु होला है। फ्र्याक्सन जस्ता तस्तै बस्ने हो। मैले के गरेँ 21
21 बाट 18 घटाए, त्यति नै हो। 21 बाट 18 घटे 3/5 भने जस्ता तस्तै बस्यो। (18 + x) लाई फेरि एक्सप्लेन गरिदिनु भन्नुहुन्छ। सुरुको भन्दा थप कति दिन बढी लाग्छ भनेको थियो नि त। सुरुको भन्दा थप कति दिन बढी लाग्छ भनेको थियो नि है। यहाँ हेर्न सक्नुहुन्छ। फेरि एकपटक हेरौँ है त। यहाँ के भनेको छ, 15 km बाटो 18 दिनमा निर्माण गर्न 75 कामदार आवश्यक पर्छन्। 36 km बाटो 150 कामदारले निर्माण गर्न सुरुको भन्दा थप कति दिन आवश्यक पर्छ। सुरुको दिन त तपाईले 18 दिन हो। 18 दिन भन्दा थप कति दिन आवश्यक पर्छ भन्ने छ नि त। थप आवश्यक दिन इज x मानु भन्यो। 15 किलोमिटर बाटो 18 दिनमा निर्माण गर्न 75 कामदार आवश्यक पर्दो रहेछ। अब बनाउनु छ कति त 36 किलोमिटर बाटो। 36 किलोमिटर बाटो हामीलाई कामदार संख्या वात्तै बढाएर दिए नि त। 150 जना कामदार दिएको छ। बाटो चाहिँ दोब्बर भए पनि कामदार पनि त दोब्बर बनाएको छ नि त। बाटो दोब्बर भन्दा बढी भए तापनि कामदार संख्या दोब्बर बनाइदिसकेको है नि त। त्यसपछि अलिक कमै दिन आउँछ। सुरुको दिन 18 दिन हो। 18 दिनमा थप कति दिन लाग्छ रे के। सुरुको भन्दा थप कति दिन, 18 दिन छँदैछ। 18 दिनमा +x बनाइदिया हो के। अनि तुलना गर्दाखेरि दिन पत्ता लगाउनु पर्ने रहेछ। दिनले बाटोसँग तुलना गर्यौं, दिनले कामदार संख्यासँग तुलना गर्यौं। 18 + x/18 भनेर डिरेक्सन राखेपछि दिन र बाटोको सम्बन्ध विचार गर्यौं। धेरै बाटो बनाउन धेरै दिन आवश्यक पर्दो रहेछ। थोरै बाटो बनाउन थोरै दिन भएदेखि हुँदो रहेछ। हेर्नुस् है त। थोरै बाटो बनाउनु छ, थोरै दिनले पुग्छ। धेरै बाटो बनाउनु छ, धेरै दिन चाहियो। बढाउँदा पनि बढ्ने, घटाउँदा पनि घट्ने भएको हुनाले दुईटा बीचको सम्बन्ध प्रत्यक्ष। प्रत्यक्ष भएपछि हामीले के गर्यौं, यो डिरेक्सन जसरी बस्यो यसको मान नि त्यसै गरी बनायौं। 36/15। अनि दिन र कामदार संख्या, धेरै कामदारले काम गर्यो भने थोरै दिनमै काम सकिन्छ हैन। थोरै कामदारले काम गर्यो भने धेरै दिन लाग्छ। सर सोलुसन इङ्ग्लिशमा नि भनिदिनु न सर, नेपालीमा त गाह्रो भनिरहेको छु त मैले। पाथ भने, डेज भने, नम्बर अफ वर्कर्स, यति त हो नि। अनि नाउ बाई भ्यारिएसन भनेर भनिरहेको छु। नाउ बाई भ्यारिएसन है यो। अनि यो कम्पेयर गरेर त बुझिहाल्नुहुन्छ। अनि तुलना गर्दाखेरि अब त्यसपछि सल्भ गरेको कुरा बुझिहाल्नु भयो। 36 * LA लाई काट्यो 75 1 जा 2 जा। 36 * 1 * 18 होल अपन 15 * 2। अनि फेरि यो सबै गरी भन्दा 21 होल 3/5। मैले किन फ्र्याक्सनमा ल्याए भने दिन भनेर मागेको है नि त क्वेशनले। दिन मागेको हुनाले दिनको युनिटलाई तपाईले सकेसम्म फ्र्याक्सनमै राख्ने हो। फ्र्याक्सनमै राख्ने हो हैन। अनि यो 18 पछाडी गएर घट्यो। अनि 21 बाट 18 गर्दा 3, यो 3/5 जस्ता जस्तै बस्ने हो। होल नम्बरबाट होल नम्बर मात्रै घट्ने। 21 बाट 18 घट्यो 3 भइगयो। 3 होल 3/5 भयो। र मैले क्लेरिफाई गर्नलाई त्यो भनेर त्यो भने एउटै हो र सर भन्ने कुरा गर्नुहुन्छ भने क्लेरिफाई गर्नलाई देखाएँ के मैले। यो भने 108/5 - 18। अनि 18 × 90 यो 5 एलसिएम लिएपछि 18 × 90 घटाए 18/5। 18/5 भने फेरि 3 होल 3/5 नि बन्न गयो है। यसरी बनाउन सक्नुहुन्छ। ल ठीक छ। पहिलो दिन हो। पहिलो दिन हामीले धेरै ज्यादै पढेर जोड गर्नु पर्दैन है। धेरै हामीले पहिला बेसिक कुरा बुझ्ने हो। बेसिक कुरालाई बुझे दीपक भाइले सोध्दै हुनुहुन्छ पोइन्टमा नै राखेर गर्दा केही प्रब्लम हुन्छ कि नै हुन्न सर। प्रब्लम त हुँदैन। तर के चाहिँ कुरा भने टाइम, फ्र्याक्सन अफ टाइम भन्ने हुन्छ कि डेसिमल अफ टाइम भनेर राम्रो हुँदैन। 3.3 3.6 भनेर राख्नुभन्दा तपाईँले के हो त डेसिमलमा भन्दा फ्र्याक्सनमा राखेको राम्रो टाइमको युनिटलाई। ल मैले आजलाई मेरो तर्फबाट आज क्लास यति नै भयो। भोलि पनि हाम्रो क्लास भइहाल्छ। भोलि पनि म्याथकै कुरा गर्नुभएको छ सरले। कति दिनसम्म हुन्छ म्याथ। सुरुमा इङ्ग्लिस र नेपाली मिडियम ब्रेक गरिएको छैन। एउटै मिडियममा हुनुहुन्छ तपाईँहरू। एउटैमा हुनुहुन्छ। मैले इङ्ग्लिसमा पनि भन्दै गइरहेको छु। क्वेसन लेखिरहेको छु। सल्भ गर्ने कुरालाई पनि बिचबिचमा भन्दै गइरहेको छु। र यो टर्म्सहरू, पाथ, डेज, यी कुराहरूलाई मैले पनि भनिराखेको छु। यो कुरालाई पनि